लौ त साथीहरु यो भिडियोमा चाहिँ हामी CoinGecko लाई इन्स्टल गर्ने देखि लिएर यसलाई अकाउन्ट कसरी क्रिएट गर्ने कुराहरुलाई चाहिँ सिकाउँ है त। भिडियोलाई अलिकति पनि स्किप नगर्नु होला र साथसाथमा तपाईले यो भिडियोमा नै CoinGecko मा अकाउन्ट क्रिएट गर्दै भेरिफाई गर्ने सम्म सिक्दै त्यहाँ भएको केही फिचर्सहरुको बारेमा पनि हामीले हल्का कुरा गर्ने छौं। त्यसकारणले गर्दाखेरि भिडियोलाई चाहिँ अन्तिम सम्म तपाईहरुले हेर्दिनु हुन्छ आशा लागिरहेको छ। यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने मेरो प्रिभियस भिडियोहरु हेर्न सक्नुहुनेछ। यदि तपाईलाई भिडियो राम्रो लागेमा र फ्युचर भिडियोहरु पनि तपाईलाई राम्रो आउँछ जस्तो लागेमा यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथसाथमा भिडियो अलिकति पनि राम्रो लागेको खण्डमा तपाईले यस भिडियोलाई लाइक त्यसैगरी साथीहरुलाई शेयर गर्न सक्नुहुनेछ। साथसाथमा यस च्यानल अन्तर्गत रहेर तपाईले टेक्नोलोजी सम्बन्धी सम्पूर्ण भिडियोहरु र साथै नेपाली शेयर बजार, फोरेक्स ट्रेडिङ र क्रिप्टो मार्केटहरु सम्बन्धी केही भिडियोहरु चाहिँ तपाईले उपलब्ध पाउनुहुनेछ। त्यसकारणले गर्दा पनि सब्स्क्राइब गरिसकेपछि छेउमै भएको घण्टीको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन पनि अन गर्न नबिर्सिनु होला। आउनुहोस् हामी भिडियोतिर नै लागौं है त। हजुर पक्कै पनि तपाईले मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईले पनि आफ्नो मोबाइलको प्ले स्टोर या तपाईको आइफोन चलाउँदै हुनुहुन्छ भने चाहिँ एप स्टोर ओपन गर्नु होला र त्यसमा चाहिँ तपाईले CoinGecko सर्च गर्नु होला। यहाँ तपाईले देख्न सक्नुहुन्छ CoinGecko। यदि गरिसकेपछि तपाईको सुरुमै हैन यो फर्स्टमा आको चाहिँ एड हो र सेकेन्डमा तपाईले देख्न सक्नुहुन्छ CoinGecko को एप्लिकेसन आइसकेको छ। यसलाई चाहिँ तपाईले क्लिक गरेर यसलाई इन्स्टल गर्न सक्नुहुनेछ। इन्स्टलमा टच गर्नु होला। तपाईले तपाईको इन्स्टल भइ नै हाल्छ। यदि तपाईको प्ले स्टोरमा गुगल अकाउन्ट लगइन छैन भने चाहिँ तपाईले सुरुमा गुगल अकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ अनि मात्रै जुनसुकै एप्लिकेसनहरु पनि डाउनलोड गर्न सकिन्छ। यसको विषयमा पनि केही साथीहरुले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो। छुट्टै मैले यसको बारेमा धेरै पहिला यसै च्यानलमा भिडियो बनाएर अपलोड गरिसकेको छु। त्यहाँ तपाईले गएर हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले हाम्रो एकैछिनमा एकदमै सजिलो तरिकाले चाहिँ इन्स्टल पनि भइसकेको छ। अब तपाईले ओपनमा टच गर्न सक्नुहुनेछ। ओपनमा टच गरिसकेपछि हाम्रो CoinGecko को ओपन भइसकेको छ। यसलाई लगइन गर्नका लागि तपाईले इमेल र पासवर्डबाट पनि लगइन गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईले गुगल अकाउन्टबाट पनि लगइन गर्न सक्नुहुन्छ। तपाईलाई जुन चाहिँ सजिलो लाग्छ त्यही मेथडबाट चाहिँ तपाईले लगइन गर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ कन्टिन्यू विथ गुगल गर्छु। मलाई त्यही सजिलो लाग्छ। तपाईलाई जुन सजिलो लाग्छ त्यसमा गर्न सक्नुहुन्छ। एकैछिन टाइम लिन्छ र तपाईको गुगल अकाउन्टहरु जति पनि छ त्यो सो हुन्छ। तपाईले चाहनु भएको गुगल अकाउन्ट कुन हो त्यो गुगल अकाउन्ट चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईको त्यो अकाउन्टबाट चाहिँ यो एप्लिकेसन ओपन हुनेछ। अब हामीले केही स्टेपहरु पार गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईले यहाँ नेक्स्ट भन्ने बटन छ। नेक्स्टमा तपाईले टच गर्न सक्नुहुनेछ। नेक्स्टमा टच गरिसकेपछि अब तपाईले केही कोइनहरु एड गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म BTC सर्च गर्छु। BTC छ यहाँ BTC लाई एड गर्न सकिन्छ। अनि अरु त्यसपछि म ETH लाई सर्च गर्छु र यसलाई पनि म एड गर्छु। त्यसैगरी BNB सर्च गर्छु। BNB त्यसलाई पनि म एड गर्छु। तपाईलाई जुन कोइनहरु हैन जुन चाहिँ करेन्सीहरु तपाईलाई मन पर्छ त्यो करेन्सीहरु चाहिँ तपाईले यहाँ एड गर्न सक्नुहुन्छ। जति पनि करेन्सीहरु छ त्यो सबै एड गर्न सक्नुहुन्छ। एड गरिसकेपछि यहाँ नेक्स्टमा टच गर्नु होला। नेक्स्टमा टच गरिसकेपछि हाम्रो यस्तो खालको अर्को इन्टरफेस खुल्छ। यहाँ चाहिँ सब्स्क्राइब भनेको छ। तपाईले डेली न्यूजको लागि सब्स्क्राइब गर्न सक्नुहुन्छ। मैले सब्स्क्राइबमा क्लिक गरेँ। अर्को एउटा इन्टरफेस खुलेको छ जुन चाहिँ परफर्मेन्स डार्क मोडमा पनि चलाउन सक्नुहुन्छ। तपाईले व्हाइट मोडमा पनि चलाउन सक्नुहुन्छ। तपाईलाई जुन चाहिँ मोड मन पर्छ त्यो मोडमा चाहिँ तपाईले चलाउन सक्नुहुन्छ। अनि त्यसैगरी करेन्सी प्राइमरी सेकेन्डरी भनेको छ तपाईको USDT अर BTC भनेर आएको हुन सक्छ। तपाईले अरु पनि चेन्ज गर्न सक्नुहुन्छ। यसमा ट्याप गरेर नभए त्यतिकै छोड्न पनि सक्नुहुन्छ। र साथसाथमा अर्को यहाँ तपाईले देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज छ। ल्याङ्ग्वेजमा तपाईले आफ्नो तपाईलाई जुन चाहिँ सजिलो लाग्छ त्यो ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँ इंग्लिश डिफल्ट रहेको छ। मैले डिफल्टमै छोडेर चाहिँ यहाँ फिनिशमा टच गर्छु। यति गरिसकेपछि हाम्रो लगभग अकाउन्ट क्रिएट भइसकेको छ। हजुर तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। यहाँ तपाईले केही डिस्प्लेमा पपअप भएको हुन सक्छ। त्यसलाई चाहिँ तपाईले इग्नोर गर्न सक्नुहुनेछ अथवा क्यान्सल गर्न सक्नुहुन्छ। सुरुको होम इन्टरफेस यस्तो खालको देखिन्छ। यहाँ तपाईले CoinGecko माथि लोगो आइरहेको छ। त्यसपछि करेन्सी यहाँ चाहिँ क्रिप्टो करेन्सी भनेर आएको छ। categories and NFT exchange यो सबै कुरा आइरहेको छ माथि तपाईले यस्तै खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने अलिकति तल मार्केट पोर्टफोलियो अनि सर्च अनि त्यसपछि एक्सप्लोर मोर भन्ने अप्सनहरु देख्न सकिन्छ भइसकेपछि अब तपाईले यहाँ एकचोटी यहाँ मोर भन्ने अप्सन छ यसमा तपाईले टच गर्नु होला मोर भन्ने अप्सनमा टच गरिसकेपछि यहाँ माइ क्यान्डल्स भनेको छ यसलाई चाहिँ हामीले डेली रूपमा कलेक्ट गर्न सकिन्छ जसरी हामीले तपाईले हामीस्टर कमब्याक यो भन्दा अगाडि टेलिग्राममा खेल्नु भएको छ भने त्यस्तै तरिकाले यहाँबाट पनि क्यान्डलहरु अर्न गर्न सकिन्छ त्यसको लागि तपाईले माइ क्यान्डल्समा क्लिक गर्नु होला यदि गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डे टुडे भनेको छ टुडेमा 10 क्यान्डलहरु चाहिँ हामीले प्राप्त गर्न सकिने छ कलेक्ट 10 क्यान्डलमा टच गर्नु होला यदि गरिसकेपछि हामीले चाहिँ यहाँ देख्न सकिन्छ मैले चाहिँ 10 क्यान्डल चाहिँ यहाँ प्राप्त गरिसकेको छु यहाँ एड हेर्यो भने प्लस 5 क्यान्डी चाहिँ यहाँ लिन सकिन्छ म चाहिँ एड हेर्न चाहन्न अहिले स्वीटमा क्लिक गर्छु स्वीटमा क्लिक गर्नेबित्तिकै यहाँ देख्न सकिन्छ 10 क्यान्डी चाहिँ हामीले मैले चाहिँ प्राप्त गरिसकेको छु अब भोलि 20 हुन्छ पर्सि 30 हुन्छ हैन त्यसै गरी 7 डेजमा चाहिँ एक हप्तापछि चाहिँ हाम्रो 100 क्यान्डी चाहिँ यहाँबाट प्राप्त गर्न सकिन्छ अब अरु केही फिचरहरु पनि तपाईले हेर्न सक्नुहुन्छ ब्राउज लिनो माइ रिवार्ड यस्तोहरुमा नि तपाईले गएर चाहिँ केही क्यान्डीहरु चाहिँ प्राप्त गर्न सकिन्छ र कमाउन सक्नुहुनेछ अनि त्यसको साथसाथमा अरु तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङमा डार्कहरु मोडहरु केही डार्क मोडमा लैजान सकिन्छ व्हाइट मोडमा राख्न सकिन्छ हैन त्यसमा करेन्सीहरु हैन प्राइमरी करेन्सी सेकेन्डरी करेन्सी ल्याङ्ग्वेज अघि जुन चाहिँ आएको थियो त्यो नै छ अनि त्यसैगरी क्यालेन्डरहरु त्यसैगरी चाहिँ यसमा अरु चीजहरु पनि एकदमै नर्मल छ अरु एप्लिकेसन जुन चाहिँ अरु एक्सचेन्जहरु भन्दा धेरै नर्मल छ है र यसमा अब हामीले यहाँ सर्च भन्ने अप्सन छ विशेष गरी हामीले ट्रेड गर्दाखेरि अथवा चाहिँ हामीले चाहिँ कुनै पनि चीज ट्रेडिङ गर्दाखेरि चाहिँ यहाँ सर्चमा क्लिक गरेर चाहिँ हामीले सर्च गर्छौं यहाँ म तपाईलाई एउटा कुरा देखाउन चाहन्छु जुन चाहिँ हामीले यो भन्दा अगाडि पोर डजको बारेमा कुरा गरिएको थियो यहाँ लिस्निङ भइसकेको छ भन्नेको कुरा चाहिँ मैले त्यो भिडियोमा चाहिँ एक्सप्लेन गरेको थियो तपाईहरुले त्यो पोर डजको बारेमा चाहिँ केही कमेन्टहरु पनि गर्नुभएको रहेछ है सो यहाँबाट चाहिँ हामीले पोर डजलाई चाहिँ कतिमा खरीद बिक्री गरिरहेको छ त्यो पनि हेर्न सकिन्छ र हामीले खरीद बिक्री पनि गर्न सकिन्छ यसकारणले गर्दाखेरि यहाँ चाहिँ म PDOGE डोज सर्च गर्छु सर्च गर्नेबित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ पोर डज चाहिँ आइसकेको छ र यसलाई टच गर्छु यसलाई टच गर्नेबित्तिकै यहाँ तपाईले देख्न सक्नुहुन्छ आजको अहिलेको जुन चाहिँ अहिले तत्कालीन अवस्थामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ 0.00000 कति छ 203 रहेको छ अहिले चाहिँ डाउन मार्केट डाउन भइरहेको छ तपाईले देख्न सक्नुहुन्छ जुन चाहिँ 0.6% ले चाहिँ डाउन भइरहेको छ है हामीले यहाँबाट चाहिँ खरीद पनि गर्न सकिन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ मार्केट क्याप र्याङ्क्ड मार्केट क्याप अरु चीजहरु सबै हेर्न सक्नुहुन्छ यसको बारेमा सबै कुराहरु चाहिँ यहाँ दिइरहेको छ कसरी चलिरहेको छ हजुर यसलाई खरीद पनि गर्न सकिन्छ यसलाई बाइ गर्नका लागि चाहिँ यहाँ बाइ क्रिप्टो करेन्सी भनेको चाहिँ यहाँबाट बाइ पनि गर्न सक्ने भएको सक्छौं अब तपाईले यहाँ देख्न सक्नुहुन्छ मार्केट अनि त्यसपछि पोर्टफोलियो है मार्केटमा तपाईको फोर डजको मार्केट के कस्तो अवस्था रहेको छ फ्युचर छ के कस्तो अवस्था रहेको छ त्यो तपाईले हेर्न सक्नुहुन्छ प्राइस हेर्न सक्नुहुन्छ अनि पार्ट्स हेर्न सक्नुहुन्छ है अनि त्यसैगरी पोर्टफोलियो हेर्न सक्नुहुन्छ यसकै बारेमा जुन चाहिँ फ्युचर डज छ त्यसकै बारेमा पोर्टफोलियो हेर्न सक्नुहुन्छ अनि त्यसैगरी इन्फर्मेसन हेर्न सक्नुहुन्छ तपाईले इन्फर्मेसनबाट पनि तपाईले के प्राप्त गर्न सक्नुहुन्छ जसरी हामीले पोर डजको बारेमा अगाडि कुरा गरेको थियो त्यो इन्फर्मेसनहरु पनि यहाँ दिएको छ र साथसाथमा न्यूज पढ्न सक्नुहुन्छ क्रिप्टो करेन्सीहरुको बारेमा त्यसैगरी चाहिँ अरु गाइड्सहरु पनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ अब यसलाई चाहिँ म ब्याक जान्छु कोइनगेटको एप्लिकेसन रहेको छ एक्सचेन्ज एप्लिकेसन यो चाहिँ बाइबिट एप्लिकेसनसँग जोडिएको हुन्छ सो तपाईको लागि मैले बाइबिट अकाउन्ट कसरी क्रिएट गर्ने त्यसमा चाहिँ अकाउन्ट क्रिएट गरिसकेपछि भेरिफाई कसरी गर्ने भन्ने कुराहरु अलरेडी म सिकाइसकेको छु त्यसको लिंक म डिस्क्रिप्सन वा आई बटनमा पनि दिने कोसिस गर्नेछु तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र यसको बारेमा केही अरु जानकारीहरु जिज्ञासा छ भने तपाईले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ हजुर आजको भिडियो यति नै थियो यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्दै गर्नु होला र त्यसको साथसाथमा हामी नेक्स्ट भिडियो बाइनान्स सम्बन्धी नै हुनेछ नेक्स्ट भिडियोमा चाहिँ म तपाईहरुलाई संसारको जुनसुकै कुनामा बसेर नेपालमा भएको आफ्नो साथीभाइ इष्टमित्र वा आफन्तलाई वा परिवारलाई रिचार्ज कार्ड एनटीसी वा एनसीएलमा रिचार्ज कार्ड कसरी ट्रान्सफर गर्दिने भन्ने कुरा सिकाउने छु। भिडियोलाई अन्तिम सम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। आजलाई हामी छुटिन्छौं। अवस्था नमस्कार।